हेलो, गुड इवनिंग एंड नमस्ते एवरीवन। यस, स्वागत छ यहाँहरूलाई। हेलो प्राइममा, यु अल आर वाचिङ प्राइम टाइम्स एसटी एन्ड सधैँ जसो हामी फेरि पनि आइसकेका छौँ र आज चाहिँ स्याटरडेको दिन रहेको छ। यता पक्कै पनि धेरैजना घरमै बसी बसी हामीलाई हेरिरहनु भएको छ होला भन्ने आशा रहेको छ। र आजको डेमा चाहिँ अझै बढी एक्साइटेड र अलिकता इन्टरटेन्ड भइरहनु भएको छ होला, बिकज अहिले 3 days लङ होलिडे भएको छ, स्याटरडे सन्डे एन्ड मन्डे पनि, होइन? सो 3 दिनको यो होलिडेको टाइममा चाहिँ यहाँ एकदमै चिल्याक्स रिल्याक्स तरिकाले हुन्छ नि। मेरो 3 दिन होलिडे छ, सो म सबै कुरा आज भ्याउँदिनँ, म एकदमै रिल्याक्स पारामा सोचिरहनु भएको होला, होइन? तर जति रिल्याक्स पारामा बस्नुभयो भने आजको टपिकले चाहिँ यहाँलाई एकदमै काम गर्नमा एकदमै जागरुक गर्नुहुन्छ होला जस्तो लागिरहेछ है त मलाई चाहिँ। सो आज हामीसँग त्यस्तै टपिक रहेको छ र सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छौँ प्रोग्राम हेलो प्राइममा। एभ्रिडे सेम टाइममा आउने गर्छ 5 to 6 PM प्राइम टाइम्स एज द टेलिभिजनबाट। र आज पनि म पूजन थापा, सँगसँगै मेरो साथमा ब्युटिफुल अभिलाषा शर्मा छ। सो एभ्री वान, तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि फोन नम्बर तपाईँको टेलिभिजन स्क्रिनमा छ। र हेलो प्राइममा के न्यू छ भन्दा, अरू बेला तपाईँले हामीलाई मजाले हेर्न सक्नुहुन्छ, सो हेर्नुहुन्छ, कल गर्नुहुन्छ भरे, अहिले सो मिस भयो भने पनि, टाइम मिलेन हेर्नको लागि भने पनि, तपाईँले हाम्रो प्राइम टाइम्स एज द टेलिभिजनको पेजमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ हाम्रो सो, होइन? सँगसँगै युट्युबमा गएर पनि सजिलै आफूलाई मन परेको दिनको सो हेर्न सक्नुहुन्छ। तर हामीले तपाईँलाई कसरी हेर्ने त, हामीले तपाईँलाई त देख्न पाउँदैनौँ, तपाईँको स्वरमा त सुन्न पाउँछौँ, होइन? सो हेलो प्राइममा चाहिँ के छ भने, तपाईँले हामीलाई जस्तै हामीले तपाईँलाई पनि देख्न सक्छौँ र तपाईँले हामीलाई भाइबरमा भिडियो कल गर्न सक्नुहुन्छ। सो भाइबर भिडियो कल गर्नुहोला, हामी पनि तपाईँलाई हेर्नको लागि एकदमै एक्साइटेड छौँ। एकदमै। र भाइबर भिडियो कल नम्बर रहेको छ 9808080392 रहेको छ। फाइबरमा सकेसम्म कल गर्नुहोला, बिकज अहिले हामी प्रेफरेन्स फाइबरलाई दिइरहेको छौँ। यदि यहाँले ल्यान्डलाइनमा कल गर्न चाहनुहुन्छ भने पनि द्याट्स अल राइट, 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ। आजको हाम्रो टपिक चाहिँ फेरि पनि भाइरल भिडियो रहेको छ, होइन? हाम्रो जुन थिम रहेको छ र आज स्याटरडेको थिम चाहिँ भाइरल भिडियो रहेको छ। अनि हामीले त्यस्तै 2-4 भाइरल भिडियोजहरू जुन ट्रेन्डिङमा आएको छ, जुन सोसियल मिडियातिर भाइरल भइरहेको छ, त्यस्तै भिडियोजहरू चाहिँ कलेक्ट गरेर लिएर आएका छौँ। र सोको थ्रु आउट पनि हामी त्यस्तै अमेजिङ भिडियोजहरू यहाँलाई देखाउनेछौँ र इन्टरटेन गर्नेछौँ। त्यसैले अहिलेको लागि चाहिँ हामी सायद गीततर्फ जाँदैछौँ। यस राइट अभिलाषा, सो कल गर्दै गर्नुहोला, कुराकानी गर्दै गर्छौँ। र अहिलेको लागि टाइम भइसकेको छ फर्स्ट म्युजिक भिडियोको। सो एभ्रीवन किप वाचिङ अस। All right, welcome back. So yes, सबैजना हेर्दै हुनुहुन्छ हेलो प्राइम प्राइम टाइम्स एच डी टेलिभिजनबाट। र अभिलाषा र म मजाले फर्स्ट म्युजिक भिडियो हेरिरहेका थियौँ। सो अभिलाषालाई कतिको घुम्न जान मन लाग्यो? मलाई त एकदमै रहर लागिरहेको छ भनौँ, होइन? एन्ड प्लस स्टुडेन्ट लाइफको कारणले गर्दाखेरि चाहिँ अलिकति डिफिकल्ट नै हुन्छ घुम्न सुम्नको लागि। एन्ड प्लस अहिले कोभिडको कारणले गर्दाखेरि पनि धेरै पाबन्दीहरू लगाइएको छ। प्लस मलाई लागेसम्म अभिलाषाको त इक्जाम पनि चलिरहेको छ अहिलेको टाइममा, इक्जाम पनि चलिरहेछ। एक्ज्याक्टली, सो डिफिकल्ट टाइम छ, होइन? त्यही भएर म्युजिक भिडियो हेरेर अनि यस्तै सिनहरू हेरेर चाहिँ यसो मन चित्त बुझाउने बाटो भएको छ एउटा चाहिँ, सायद यहाँलाई नै भइरहेको होला चित्त बुझाउने बाटो चाहिँ, होइन? निकै एक्साइटिङ एन्ड रमाइलो म्युजिक भिडियो रहेको छ। र आई गेस कोही कल आइसक्नु भएको छ अहिलेको लागि, सो उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, नमस्ते, के छ हजुरहरुको हालखबर? नमस्ते नमस्ते, ठिक छ? हाम्रो सब ठिकठाक छ। यहाँ को बोल्दै हुनुहुन्छ होला, कहाँ बात छ? मेरो पनि सब ठिकठाक छ, म मुल्तानीबाट प्रणय शर्मा। यहाँले पहिले सधैँदेखि पूजन एभ्री सोमा आउनु हुँदाखेरि, यहाँ कल गर्नु हुँदाखेरि, लास्टमा जहिले पनि पूजनजीलाई चाहिँ सम्झना छ है भनेर छोडिदिएर जानुहुन्थ्यो क्या। आज फाइनली हाम्रो प्रणयजीको र पूजनजीको भेट भएको छ हाम्रो सोमा, हेलो प्राइममा, होइन? कस्तो फिल गर्दै हुनुहुन्छ प्रणयजी यहाँ? एकदम खुसी छु म, होइन? उहाँ आउनुभएकोमा, म त उहाँ सधैँको लागि बाई बाई हुनुभयो कि भनेर मलाई डर लागिरहेको थियो, होइन? हामीलाई खुसी लागेको छ उहाँ आउनुभएको, कम ब्याक हुनुभएकोमा, है? हजुर, एकदम खुसी लागेको छ मनदेखि नै, होइन? हजुर प्रणयजी,
म केही टाइम आउन पाइन तर मैले एकदमै मिस गरिरहेको थिएँ सोलाई मेरो हजुर हजुर मैले एकदमै मिस गरिरहेको थिएँ यहाँलाई गीतलाई है है सुन न प्रणयजी यस्तै हो सधैँभरि अब आउन चाहना भए तापनि कहिले के हुन्छ होइन अनि त्यस्तै भएर म आउन पाइरहेको थिइनँ अझ मेरो त लाइफको अलिकति स्पेसल मोमेन्टहरू पनि थियो अनि त्यो भएर पनि म आफ्नै लाइफमा अलिकति बिजी भएर पनि आउन पाइरहेको थिएन कसको लागि हो यो गीत बनाइजी थ्याङ्क यू सो मच अहिले नै सो यस स्टार्ट गरौँ चिल्हो कि बेसना आकाशै चिल्हो कि बेसना दुई दिन माया लैजाऊ न के छ र दुई दिन माया लैजाऊ न के छ र दुई दिन माया लैजाऊ न के छ र सलल बच्छ सुनको सिनादी बालुवा बगरमा बाँचुलसम्म हाँस खेल गरौँ मारे त खोला जङ्गलमा जिन्दगीको भरोसा के छ र जिन्दगीको भरोसा के छ र दुई दिन माया लैजाऊ न के छ र दुई दिन माया लैजाऊ न के छ र दुई दिन माया लैजाऊ न के छ र लैजाऊ न के छ र थ्याङ्क यू सो मच प्रणयजी है तर छ नि धेरै कुरा हुन्छ हेर्नुहोस् आजकल त दुई दिन मात्र मायालाई आउन मिल्दै मिल्दैन कहाँ पुग्छ त दुई दिनको मायाले पुग्छ र जुग जाने माया लाउनु पर्छ आजकल प्रणयजी थ्याङ्क यू सो मच प्रणयजी थ्याङ्क यू सो मच एकदमै राम्रो गीत गाउनुभयो आफ्टर लङ टाइम तपाईँसँग कुराकानी भयो अझ सुनमा सुगन्ध के हो भने तपाईँले गीत पनि गाएर हाम्रो लागि सुनाइसक्नु भएको छ त्योभन्दा बढी खुसी हुने ठाउँ के छ अरूहरूको कार्यक्रममा त गीत मात्र होइन चुटकिला पनि हुन्थ्यो तर अहिलेलाई त यो गीत होइन अब अर्को चोटिलाई चुटकिला बनाउँला सुन न प्रणयजी भोलि जनै पूर्णिमा रहेको छ के कस्तो प्रिपरेसन छ क्वाटी कतिको भिज्यो है हजुर हजुर अब भोलि जनै पूर्णिमाको दिन होइन आज एक खाकी थियो हाम्रो होइन अब एक खाक खाइयो होइन अब बसिरहेको छु होइन अब भोलि पनि अब बाजे आउँछन् अनि उ गर्छन् होइन अनि पूजा पाठ गरेर अनि क्वाटी खाइन्छ होला अग्रिमै जनै पूर्णिमाको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट सम्झना आइरहेको थियो होइन फोन गर्दा पनि अब भनौँ न डेडिकेसन गरिरहेको थिएँ मैले है एकदमै त्यो त हामीलाई थाहा छ कि प्रणयजीले कतिसम्मको मिस गर्नु भयो भनेर मलाई स्मारिकाले अभिलाषाले सुनाइरहेको हुन्थ्यो तपाईँले कतिसम्म मलाई मिस गर्नु भएको थियो भनेर अनि मैले पनि सो हेरिरहेको हुन्थेँ तपाईँले कल गर्नुभएको सुनिरहेको हुन्थेँ होइन अनि म आफैलाई पनि कुराकानी गर्न मन लागिरहेको थियो धेरै टाइम भइसकेको थियो सो फाइनल्ली आज कुराकानी भयो र मैले सो रिजोइन गरेको डेबाटै मैले कुरा गरिरहेको थिएँ अभिलाषासँग स्मारिकासँग हाम्रो प्रणयजीको के छ हाल खबर भनेर सो फाइनल्ली कल लाग्यो प्रणयजी अलराइट प्रणयजी थ्याङ्क यू सो मच कल गरेर अनि साथ दिनुभयो गीत पनि गाइदिनु भयो अब चाहिँ सायद अहिलेको लागि छुट्टिनु पर्छ होला हजुर हजुर अब डेडिकेसन गर्नुपर्दा त फर्स्ट हजुर दुईजनालाई नै गर्न चाहन्छु होइन थ्याङ्क यू सो मच अनि फोन उठाउनु दाइलाई होइन हजुरको तिन चार टिमलाई होइन अनि मेरो घर परिवार मेरो अफिसका स्टाफहरू र मसँग पढेका कलेज पढेका साथीहरूलाई र साथीहरू भन्नुपर्दा रामकृष्ण एकलयाती फुलमायाजी रूपक डुङ्गाना होइन अनि लक्ष्मी तिनवारलाई एकदम सम्झिन चाहन्छु लक्ष्मी गुरुङ लक्ष्मी श्रेष्ठ होइन बद्री थापा होइन राज थापा
अनि सुभाष जी मिथुन जी हैन अनि हाम्रो श्याम दलानी मगर हैन अनि प्रेम कस्ता अनि हाम्रो रञ्जिता दिदी अनि रञ्जिता अनि दीपिका अनि अनि अरू सबै साथीहरू होइन फोन गर्ने साथीहरू सम्पूर्णलाई देश विदेशमा उयो नहुने सम्पूर्णलाई होइन अहिलेको कार्यक्रम हेर्दै नहेर्ने सम्पूर्ण नेपालीहरू कोही नछुटुन् भन्दै बिदा चाहन्छु। हस् नमस्ते, हस् थ्याङ्क यू। र हाम्रो तर्फबाट स्पेसली हाम्रो प्रणयजीको लागि है फाइनली प्रणयजीसँग कुराकानी हुन पाएँ, किनकि यदि आज नभएको भए फेरि अब आउँदो बुधबारसम्म पनि पूजनजीलाई सम्झेको छु है भनेर सधैँ मेसेज गर्नुहुन्थ्यो। थ्याङ्क यू सो मच प्रणयजी, सो स्वीट अफ यू है। त्यसरी नै कल गर्न सक्नुहुन्छ, कल गर्नको लागि फोन नम्बर तपाईँको टेलिभिजन स्क्रिनमा रहेको छ, सँगसँगै भाइबर भिडियो कल पनि गर्न सक्नुहुन्छ, फोन नम्बर रहेको छ 9808080392। सो यस कल गर्दै गर्नुहोला। यस, र अहिलेको लागि Welcome back. commercial break स्वागत छ यहाँलाई अल वाचिङ प्राइम टाइम्स एचडी। र आज निकै रमाइलो गफगाफ पनि भइरहेको छ, रमाइलो म्युजिक भिडियोजहरू पनि देखिरहनु पाउनु भएको छ, र ब्युटिफुल पूजन थापा पनि हामीसँग छँदै नै छ होइन। ऊ भएपछि चाहिँ जसले सेटमा चान चान्द लाग्यो भने जस्तो हुन्छ, जसरी नै भएर आएको छ होइन, व्हाइट एन्ड ब्ल्याक स्पट भएको मुन जसरी नै भएर आएको छ। सो चान्दलाई हेर्न चाहन्छु, भोलि पूर्णिमा हो नि त, के छ अरू कुरा त्योभन्दा बाहेक भोलि स्पेसल डे रहेको छ, पर्सि पनि हाम्रो स्पेसल डे रहेको छ होइन, भोलि जनै पूर्णिमाको साथसाथै पर्सि गाई जात्रा पनि, र आज स्पेसल डे स्याटरडे, बिकज स्याटरडे इज अलवेज स्पेसल। अहिलेको लागि कोही कल आउनु भएको छ, सो उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते नेपाल। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? कतिको मिस गर्नु भयो पूजनलाई? मैले सबैलाई एकदम धेरै मिस गर्छु नि त, सबैजनाले एकदम सम्झिन्छ होइन। तर हाम्रो श्यामजीले त पूजनलाई मेसेज नै छोड्नु भएन नि त नहुँदाखेरि। अँ, मैले श्यामजी मेरो लागि मेसेजै छोड्नु भएको रहेछ, त्यही भएर मैले चिनेर पनि नचिने जस्तो गरे हो सुरुमा। दिदीहरूलाई मन मुखबाट भन्न मात्रै नसके नि त, मनले चाहिँ एकदम धेरै सम्झिन्छ। एकदमै मलाई बधाई नै दिनु भएन, श्यामजीले मलाई बधाई पनि दिनु भएन। हाम्रो पूजनको नयाँ जीवनको सुरुवात भएको छ, सो त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्णजनाले चाहिँ हाम्रो पूजनलाई बधाई दिइसके, सो यहाँले पनि दिनुपर्छ होला जस्तो लागेको छ है त। के गिफ्ट लिएर आउनुहुन्छ होला श्यामजी? जस्तो भए पनि गिफ्ट भनेको गिफ्ट हो होइन, त्यसको इम्पोर्टेन्स चाहिँ बेग्लै हुन्छ। कसैले मेरो लागि सम्झिएर ल्याइदिने भनेपछि त्यसको इम्पोर्टेन्स कति हो, कति ठुलो भइसक्यो। सो श्यामजी, यहाँको भोलिको प्रिपरेसन के कस्तो भइरहेको छ? भोलि जनै पूर्णिमा रहेको छ, सो यहाँले अब क्वाटीहरू प्रिपेयर गर्ने, भोलि मिठो मिठो खाने दिन रहेको छ, साथसाथै भोलि सायद रक्षाबन्धनको रूपमा पनि कतिजनाले सेलिब्रेट पनि गर्नुहुन्छ होइन, सो के कस्तो प्रिपरेसन छ त यहाँको? हाम्रो जो रक्षाबन्धन चाहिँ बानी छ होला, त्यो जो गाउँघरमा क्वाटीहरू तर खासै बनाइदिनु होला होइन, जे छ त्यही खाएर रमाइलो गरिन्छ होला। बहिनीहरूका लागि किनकि राखी लगाइसकेपछि केही त दिनुपर्छ नि त होइन, भर्खरै याद भयो कि क्या हाम्रो श्यामजीले हामीले भनेर चाहिँ आफ्नै सम्झिनु सोच्नु सबैभन्दा ठुलो कुरा हो,
सानो गिफ्ट दिए पनि त्यसको इम्पोर्टेन्स एकदमै बढी हुन्छ हैन सबैभन्दा ठुलो कुरा त सम्झिनु तर यसो गर्नु होला अब हाम्रो सो सकिनलाई केही टाइम मात्र बाँकी छ सोचे हेर्नुहोस् अनि त्यसपछि गइहाल्नुहोस् नभए त 6 बजे सो सकिन्छ फेरि रात पर्छ सामान किन्ने भ्याउनुहुन्न बहिनीहरूको लागि हामी छुट्टिनु पर्छ होला डेडिकेसन चाहिँ कसलाई दिन चाहनुहुन्छ त अनि मेरो फुपू हुनुहुन्छ सुजान भट्टराई अनि बहिनी बबिता दरलानी अनि सन्तोष कोवरजीलाई छुट्टी भाइ अझै रमाइलो हुन्थ्यो होला मजा आउँथ्यो होला भाइ बहिनी म कल गर्नु भएको भए चाहिँ तर केही पनि छैन यहाँले चाहिँ आफ्नो एकदमै राम्रो अनुहार देखाउन ट्राई गर्न सक्नुहुन्छ हाम्रो भाइ बहिनी कल गरेर अहिले कुराकानी गर्दैछौँ हामी तपाईँहरू सबैजनासँग र कल गर्न सक्नुहुन्छ सँगसँगै अभिलाषालाई सोध्नु मन लाग्यो अभिलाषाको भोलि जाने पूर्णिमाको राखीको स्पेसल प्लान चाहिँ के छ वेल मेरो चाहिँ स्पेसल प्लान त्यस्तो खासै केही छैन भनौँ किनकि मेरो मम्मीले चाहिँ अलरेडी क्वान्टी भिजाएर राखिसक्नु भयो अनि त्यसपछि बल्ल मलाई एउटा कुरा झलक्कै याद आयो कि मेरो मम्मीले मलाई काँक्रो लिएर आउनु पर्छ भन्नुभएको थियो एकदमै अचार बनाउनलाई सो थ्याङ्क यू सो मच पूजा दिदीले मलाई रिमाइन्ड गर्दै होइन किन मलाई खाली हात गएको भए मैले गाली खाएको सायद अहिले हेरिरहनु भएको छ होला ज्वाइँलाई इन्भाइट गर्नुहुन्छ होला किनभने ज्वाइँ पूर्णिमाको दिन त अब ज्वाइँलाई घरमा बोलाइन्छ होइन ज्वाइँ फेर्ने चलन छ क्वाटी ज्वाइँलाई खुवाइने चलन छ टिका लगाइदिने आशीर्वाद दिने दक्षिणा ज्वाइँलाई दिने चलन छ अब तिमी म्यारिड त छैनौ त्यही भएर मम्मीले बजारबाट आउँदाखेरि भोलि अचार बनाउनको लागि काठ लिएर आउनु भनेर सम्झाउनु भयो एकदमै एकदमै सो यो कुराहरू यो स्टोरिजहरू चाहिँ अहिलेको लागि नर्मल लाग्यो भने पछि गएर चाहिँ धेरै मिस हुनेछ क्या जब स्वागत छ यहाँलाई हेलो प्राइममा आज हाम्रो कुराकानी हुँदैछ भोलिको यसै यहाँको प्रिपरेसन के कस्तो भइरहेको छ भनेर सो पूजनलाई चाहिँ म भनौँ बिकज यु हेभ अ न्यू लाइफ होइन स्टार्टिङ भइरहेछ होइन सो तिमीले चाहिँ आफ्नो रेगुलर लाइफ र न्यू लाइफको यस्तो ओकेजनमा चाहिँ के चेन्जेस देखिरहेछ त ओके ओके थ्याङ्क यू फर दिस ब्युटिफुल क्वेशन अनि अनएक्सपेक्टेड वान भन्न भएन एक्सपेक्टेड वान होइन मलाई सोच्छ जस्तो लागिरहेको थियो यस धेरैजनाले मलाई एउटा क्वेसन गरिरहनु भएको थियो म किन ग्याप भएँ म किन हराएँ भनेर होइन अब थाहा पाइसक्नु भएको छ आई एम म्यारिड नाउ होइन मेरो चाहिँ नयाँ लाइफ स्टार्ट भइसकेको छ र मैले चाहिँ यो 3 मन्थको ग्यापमा चाहिँ मेरो बिए गरिसकेको छु सो मेरो लाइफमा कोही समान स्पेसल हुनुहुन्छ अहिले सो बिएभन्दा अगाडि सिङ्गल हुनु र म्यारिड भइसकेपछि लाइफ अलिकति चेन्ज हुन्छ होइन पोजिटिभ वेमै चेन्ज हुन्छ रमाइलो भइरहेको छ म्यारिड लाइफ सो म एकदमै राम्रो फ्यामिली पाएको छु मैले म एकदमै ब्लेस्ड फिल गरिरहेको छु मेरो फ्यामिलीसँग मेरो इनलजहरूसँग सँगसँगै अभियसली मेरो हस्बेन्डसँग होइन सो यस बुहारी भइसकेको छ अलिकति डिफ्रेन्ट त हुन्छ अब सिङ्गल हुँदाखेरि अब घरमा जाँदा मम्मीहरूले प्रिपेयर गर्नुभएको देखिरहेको हुन्थेँ र अहिले पनि हुन त मेरो मदर इनलाई एकदमै सपोर्टिभ हुनुहुन्छ एकदमै माया गर्नुहुन्छ मलाई उहाँले नै सबै कुरा प्रिपेयर गर्नुहुन्छ तर पनि उहाँलाई सपोर्ट गर्नको लागि साइडमा हेल्प गर्नको लागि म त स्ट्यान्ड बाई त बस्न पऱ्यो होइन बुहारी भएपछि सो रमाइलो भइरहेको छ झनै पूर्णिमा क्वाटी भिजाको छ भोलि क्वाटी बनाउने तिमीलाई काँक्रिन जानु छ भनेर भनिरहेको थियो होइन हाम्रो ल्याइसक्नु भएको छ मम्मीसँग बसेर अचार बनाउने सबैजना मिठो मिठो बनाएर खाने भोलि पूजन नयाँ नवेली दुल्हनले बनाएको खानेकुरा टेस्ट गर्न चाहिँ हामी पनि एक्साइटेड छौँ त्यस्तो एक्सपर्ट चाहिँ होइन मलाई आउँदैन है माझन सुरुमा त स्टार्टिङमा के पनि आउँदैन थियो सिकिरहेको छु मैले भर्खरै हो तर अचार चाहिँ बनाएर खुवाउन सक्छु म त्यसलाई अचार चाहिँ बनाएर खुवाउने वाह ल ठिक छ त अचारै हो सबैभन्दा बेस्ट पार्ट चाहिँ भनौँ होइन अरूहरू भन्दाखेरि पनि अनि यस धेरैजनाको घरमा पनि यसै प्रिपेरेसनहरू गरिरहनु भएको होला क्वाची भिजाएर राखिरहनु भएको होला अचारहरू बनाउने के प्रिपेरेसन गर्ने भनेर यदि दाजुभाइहरू बहिनीहरू हुनुहुन्छ भने चाहिँ पक्कै पनि यहाँले राखीहरू किनेर राख्नु भएको होला र दाजु अथवा भाइहरूले चाहिँ गिफ्टहरू के किन्ने भनेर सोचिरहनु भएको होला अथवा बिर्सिनु भएको छ भने पनि एउटा रिमाइन्डर रहेको छ कि केही न केही सानै भए पनि चाहिँ दिनुपर्छ है भन्ने कुरामा चाहिँ होइन सो के कस्तो प्रिपरेसन चाहिँ यहाँहरूको भइरहेको छ भनेर पनि कल गरेर सेयर गर्न सक्नुहुन्छ कि त केही युनिक आइडिया पनि हामीले लिन सक्छौँ कि हाम्रो पनि ओकेजन त्यसरी नै स्पेसल बनाउन सकिन्छ कि भन्ने पनि प्रयास चाहिँ रहेको छ है त
राइट सो यस आजबाट तपाईँहरू सबैजनालाई जनै पूर्णिमाको रक्षाबन्धनको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ हामी र कल गर्दै गर्नुहोला कुराकानी गर्दै गर्नुपर्छ र जब पनि स्टिल हामीसँग टाइम छ जस्तो लाग्छ अलिकति है सो कल गर्नुहोस् फोन नम्बर टेलिभिजन स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ सँगसँगै भाइबर भिडियो कल पनि तपाईँले हामीलाई गर्न सक्नुहुन्छ भाइबर भिडियो कल गर्नको लागि हाम्रो फोन नम्बर रहेको छ 9808080392 सो कल गर्दै गर्नुहोला र मलाई लागेसम्म अब चाहिँ बिदा माग्ने टाइम भइसक्यो यस र आज स्याडली भाइबो भिडियो कल आएन सो हामी चाहिँ एकदमै अलिअलि थोरै निराश छौँ होइन र कल गर्नुभन्दा भन्दा पनि हाम्रो चाहिँ अहिले समय नै सिधिसकेको छ निकै छिटो बित्यो जस्तो महसुस भयो मलाई चाहिँ यहाँले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू अल फर वाचिङ यहाँको साँझको समय निकै फ्यान्टास्टिक तरिकाले बितोस् भन्ने चाहन्छौँ हामी र साथसाथै भोलि र पर्सिको लागि यहाँलाई धेरै धेरै शुभकामना रमाइलो गर्नुहोला एकदमै रमाइलो गर्नुहोला आफ्नो फ्यामिलीसँग आफ्नो साथीभाइहरूसँग सबैजनासँग र सँगसँगै कोरोना स्टिल छ हामीसँग र अलिकति अलर्ट भएर पनि बस्नुपर्छ किनभने स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि छैन चाडबाड भन्ने कुरा त सदैव आउँछ सदैव मनाइन्छ होइन तर अहिले चाहिँ स्वास्थ्य राम्रो बनाऊ यो कोरोनाबाट जितौँ बचाऊ होइन सो विथ दिस नो थ्याङ्क यू सो मच एभ्रीवन किप वाचिङ अस किप लभिङ अस गुड इभिनिङ नमस्ते बाई